हेलो साथीहरू, आज भने मैले विश्वप्रसिद्ध उपन्यास क्लियोपेट्रा पढ्न लागिरहेको छु अनि त्यही पढ्दा पढ्दै चाहिँ एउटा भिडियो पनि बनाएर हालिदिन्छु। तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ भनेर यो भिडियो बनाएको छु है। यो उपन्यास चाहिँ राइडर हेगार्डद्वारा लिखित र नेपालीमा विनिता पौडेलद्वारा अनुवादित छ है। यो उपन्यास चाहिँ एकदम विश्व प्रसिद्ध रहेको यो क्लियोपेट्रा नाम गरेको रानीसँग रिलेटेड हिस्ट्री रहेछ होइन। म पढ्न लागिरहेको छु, सुन्नु होला, कस्तो लाग्छ भन्नु होला। कसैले मलाई पार्ट 2 पनि चाहियो भन्नुहुन्छ भने चाहिँ म पार्ट 2 पोस्ट गर्छु। यदि कसैले पनि वास्तै गर्नु भएन भने चाहिँ म पोस्ट गर्दिनँ। सुन्नु होला है, सुन्नुभयो भने कमेन्ट गर्नु होला कस्तो लाग्छ। उपन्यासको कथावस्तुले हामीलाई त्यो युगको सभ्यतातिर लैजानेछ जुन बेला अरब देशमा ठुला ठुला पहाडहरू थिए, मरुभूमिमा आँधी आउने गर्थ्यो। त्यो बालुवाले भरिएको मरुभूमि र पहाडको बीचमा एउटा प्राचीन सहर थियो। त्यो सहरलाई लिबियाको नामबाट चिनिन्थ्यो। त्यही प्राचीन सभ्यताको बारेमा जान्ने सिलसिलामा पुरातत्ववेत्ताहरूले एउटा विलक्षण चिहान भेट्टाए। चिहानभित्रका 3वटा बाकसहरूले प्राचीन कालको याद दिलाउँछन्। ती 3वटा विशाल बाकस देखेर नै मनमा भय छाउँछ। ती बाकसले आफूभित्र कुनै एक जोडी पति पत्नीको लास लुकाएर राखेको थियो। त्यो चिहान महन्त आमन र उनकी श्रीमतीको हो, जो प्रस्तुत उपन्यासको नायक हर्मासिसका आमा बुवा हुन्। यो चिहान फोड्नुको पछाडि पनि एउटा लामो कथा छ। अरबको सरदारलाई कतैबाट त्यो सूचना प्राप्त भएको थियो कि त्यो चिहानभित्र प्राचीन खजाना लुकाएर राखिएको छ। खजानाको खोजी गर्ने क्रममा यो चिहान तोडिएको थियो र केही प्राचीन वस्तुहरू निकालेर बेचिएको पनि थियो। पाषाण कालको खोज गर्ने एउटा डाक्टर यो गाउँमा आयो र उसले गाउँका मानिसहरूसँग मिलेर यो रहस्यमय चिहानको बारेमा केही जानकारी लियो। गाउँका ठुलाबडाले त्यो चिहानको बारेमा धेरै आश्चर्यजनक कुरा बताए। त्यो पनि बताए कि यो ठुलो चिहानभित्र पक्का पनि कुनै ठुलो खजाना पुरिएको छ। यस खजानाको खोजी गर्ने क्रममा धेरै मानिसहरू मरे, तर अहिलेसम्म त्यो खजाना कसैले प्राप्त गर्न सकेको छैन। त्यो डाक्टरले केही अरबीयलाई धेरै पैसा दियो र त्यो चिहानमा जानको लागि तयार पार्यो। धनको लोभमा अन्धो भएर केही मानिसहरू डाक्टरलाई त्यही चिहानमा लिएर गए, तर त्यो डाक्टरलाई चिहानभित्र जे भयो त्यसबारे उसले आफ्नो एक साथीलाई पत्रमा लेखेर पठायो। उसले आफ्नो साथीलाई पत्रमा यसो लेखेको थियो कि, मेरो प्यारो साथी, मैले त्यो रात मिस्रको फिजियोन सेतीको पाउमा बिताएँ र बिहानै त्यो पहाडतिर हिँडेँ। त्यो समयमा मलाई बाटो देखाउने मेरो साथी अरबी युवक थियो जसको नाम अली थियो। उसका केही साथीहरू पनि मसँगै थिए। तीमध्ये एउटा नासिर नाम गरेको केटो थियो। नासिरले नै मलाई एउटा रहस्यमय औँठी दिएको थियो जुन म यो पत्रसँगै तिमीलाई पठाइरहेको छु। सूर्य उदाउने बित्तिकै हामी त्यो उपत्यकामा पुग्यौँ जहाँ यो चिहान बनाइएको थियो। प्रिय मित्र, म साँचो बोलिरहेको छु। म बताउनै सक्दिनँ कि त्यो ठाउँ कति भयानक र डरलाग्दो थियो। मेरो डरको अन्दाज तिमी त्यहीँबाट पनि लगाउन सक्छौ। त्यो भयानक ठाउँ देख्ने बित्तिकै मेरो मन डराएको थियो। हृदयको धड्कन नै रोकिएला जस्तो लागिरहेको थियो मलाई। मेरो सास नै त्यहीँ जाला जस्तो लागिरहेको थियो। यस्तो हालत मेरो मात्र होइन, मसँग गएका सबै साथीहरूको थियो। यो भयानकता देखेर सबैजना डरले काम्न थाले। उनीहरूमध्ये यस्तो कोही थिएन जसको मुखबाट त्रासको चिच्याहाट ननिस्केको होस्। एकमात्र सङ्कट थिएन। एक त डर, अर्को अरबको मरुभूमिमा घामबाट निस्किएको भीषण राफ। सूर्यको तेजले यी पहाडहरूलाई तावा जसरी तताइदियो। यो समय सूर्य निस्केको 1 घन्टा मात्र भएको थियो, तैपनि पहाडहरू यति धेरै तातिसकेका थिए कि त्यसमाथि हिँड्नु असम्भव नै थियो। त्यसैले हामी गधामा चढेर उपत्यकासम्म पुग्यौँ। त्यहाँ चारैतिर मृत्युको सन्नाटा छाएको थियो। टाढा टाढासम्म कुनै पशुपन्छीहरू देखिएका थिएनन्। त्यसबेला त्यो भयानक स्थललाई देखेर म सोचिरहेको थिएँ कि कस्तो ठाउँ हो यो, भूतप्रेत नै आउने खालको डरलाग्दो। कमजोर मुटु भएका कोही मानिसहरू यदि त्यहाँ पुग्थे भने डरले नै ठाउँ छोडेर भाग्थे। म ती मानिसहरू जस्तो होइन जो मृत्युदेखि डराएर भाग्ने गर्छ। म जुन कामको लागि त्यहाँ गएको थिएँ त्यो काम पुरा नगरी त फर्केर आउने प्रश्न नै थिएन। केही बेर हामी गधामा चढेर नै हिँड्यौँ। एउटा ढुङ्गा नजिकै गएर नासिर रोकियो र मतिर हेर्दै बोल्यो, हेर्नु साहब, त्यही हो प्राचीन रहस्यमय चिहान।
ठिकै छ, मैले बिस्तारै भनेर म गधाबाट तल झरेँ अनि केही बेर त्यो प्राचीन चिहानको बारेमा सोच्न थालेँ। नासिर त्यो पहाडको चट्टानमा बनेको एउटा सानो गुफामा पेटले घस्रेर भित्र छिर्यो। त्यो गुफाको मुख यति सानो थियो कि उभिएर त्यहाँ भित्र छिर्न असम्भव थियो। त्यसैले मैले पनि उसको पछाडि पछाडि घस्रिने नै विचार गरेँ र म घस्रेर छिर्न थालेँ। मभन्दा पछाडि नासिरका साथीहरू थिए। हामी दुईजना त्यो गुफाभित्र चौपाया जसरी हिँडिरहेका थियौँ। त्यहाँ ठाउँ ठाउँमा बालुवाको थुप्रो थियो। बाहिरको बालुवा र भित्रको बालुवामा यति मात्र फरक थियो कि भित्रको बालुवा बाहिरको जस्तो तातो थिएन। मैले बुझेँ कि ती अरबी मानिसहरू अर्को बाटो भएर यही गुफासम्म आइपुग्ने रहेछन्। गुफाभित्र भयङ्कर अँध्यारो थियो। नासिर र उसका साथीहरूले आआफ्नो लाइट बाले। हामी सबै घिस्रेर एउटा धेरै ठुलो गुफामा पुग्यौँ। त्यहाँ हामी उभिन पनि सक्थ्यौँ। लाइटको मन्द उज्यालोमा मैले त्यो गुफामा धेरै ध्यानले हेरेँ। त्यो भित्तामा प्राचीन युगको तस्बिरहरू बनाएका थिए। एउटा भित्तामा धेरै ठुलो तस्बिर बनाएको थियो जसको हातमा असा, त्रिशूल जस्तै एउटा पवित्र साधन लिएको थियो। सायद त्यो कुनै महन्तको चित्र थियो। त्यसपछि धेरै महन्तका चित्रहरू बनाएका रहेछन्। गुफाको कुनामा एउटा इनार थियो जुन त्यो कोठासम्म पुग्थ्यो जहाँ बाकस राखिएको थियो। त्यो इनारभित्र हेर्न पनि डर लाग्थ्यो। नासिर खुब बहादुर युवक थियो। उसले लामो डोरी एउटा ढुङ्गामा बाँधेर तल इनारमा झार्यो। तल पुगेर नासिरले हामीलाई बोलायो। म मुस्किलले तल झरेको छु, अब तिमीहरू पनि आओ। त्यसपछि मैले आफ्नो कम्मरमा चारैतिर डोरीले बाँधेर तल झरेँ। तल मैले अलीले हातमा बोकेको लाइट देखेँ। नासिरका दुवै साथीहरू मलाई बिस्तारै बिस्तारै त्यो कुवाभित्र झार्नमा सहयोग गर्न थाले। मेरो मुटु नराम्रोसँग धड्किरहेको थियो। मेरो हृदयको धड्कन त्यो बेला झन बढ्न थाल्यो जब कुनै चमेरो मेरो शरीरमा आएर ठोक्किन्थ्यो। त्यसबेला मेरो मुटुको के हालत भएको थियो होला त्यो कसैले जान्दैन। जब म तल झरेँ तब मेरो शरीर पुरै पसिनाले भिजेको थियो। नासिरले मलाई हिम्मत दिँदै भन्यो, साहेब, मन सानो नपार्नुहोस्, अझ हामी त्यो सुरुङभित्र जानै पर्छ। मैले आफ्नो निधारको पसिना पुसेर नासिरसँग भने, तिमी अघि लाग नासिर, म तिम्रै पछाडि पछाडि आउँदैछु। नासिर त्यो सुरुङमा छिर्न थाल्यो। म पनि उसको पछाडि पछाडि गएँ। एकैछिन हिँडेपछि हामी एउटा खुल्ला स्थानमा आइपुग्यौँ जहाँ चारैतिर खुल्ला थियो। चिसो हावाको झोक्का आइरहेको थियो। त्यसको छत 7 फुटको थियो। साहेब, त्यो चिहान त्यही हो जसको खोजीमा हामी आएका छौँ। मैले ध्यानपूर्वक त्यो चिहान हेरेँ जसलाई एउटा भित्तो काटेर बनाइएको थियो। यहाँ चकमन्न थियो। चारैतिर भयङ्कर सन्नाटा थियो। चारैतिर भित्तामा देवी देवताहरूको अनेकौं चित्र बनाइएको थियो। अब हामी त्यो सुरुङमा अगाडि बढ्न थाल्यौँ। टर्चको मधुरो प्रकाशमा मैले चारैतिर भयङ्कर दृश्य देखेँ। त्यहाँ त मानिस सास फेर्न पनि डराउँथ्यो। त्योभन्दा पनि डर त तब लाग्यो जब मैले मानव कङ्काललाई त्यो चिहानको बाहिर देखेँ। यी कङ्कालको छेउमै यिनको हड्डीका टुक्राहरू छरिएका थिए। यी कङ्कालहरू देखेर मलाई त्यो कुरा बुझ्न समय लागेन कि ती कङ्कालहरू पनि एउटा पुरुषको र एउटा आइमाईको थिए। आश्चर्यको कुरा त त्यो थियो कि उनीहरू दुवैको लुगा चम्किलो थियो जुन यिनीहरूकै कङ्कालको छेउमा अझै पनि चम्किरहेको थियो। भयङ्कर, अति भयङ्कर। यो धेरै भयङ्कर दृश्य थियो। तिनीहरूको टाउको शरीरबाट अलग गरिएको थियो। मैले अगाडि बढेर ती मध्ये एउटाको टाउको उठाएँ। धड्किरहेको मुटुलाई कामिरहेको हातले थाम्दै त्यो खप्परलाई यताउता पल्टाएर हेरेँ। उसको मुखपट्टिको भागमा दारी जुगा चिन्ह अझै बाँकी थियो। मिस्री सभ्यताका अनुसार यसलाई मारेर गाडिदिएका हुनुपर्छ। मैले धेरै बेरसम्म त्यो मुख भएतर्फ हेरिरहेँ। त्यसको अनुहारको चिन्हले स्पष्ट बताइरहेको थियो कि त्यो मानिस आफ्नो समयको कुनै विशेष व्यक्ति थियो होला। उसको उज्यालोबाट वञ्चित आँखाले अझै पनि मलाई घुरेर हेरेका थिए। म कुनै अन्धविश्वासलाई मान्दिनँ, तर मलाई यो खप्पर देखेर यस्तो लागिरहेको थियो कि उसको मृत आँखाहरू चल्न थालेका छन् र मलाई यो अनुभव भइरहेको थियो कि ती आँखा रुन थाले र त्यसबाट तातो तातो आँसु निक्लिएर झरिरहेका छन्। म डराएर मैले तुरुन्तै त्यो खप्परलाई जहाँको त्यहीँ राखिदिएँ। फेरि मैले अर्को खप्परलाई हेरेँ।
जुन भुइँमा नै लडिरहेको थियो। तर मेरो शक्तिले मलाई जवाफ दिइरहेको थियो कि म हारिरहेको छु। मेरो हातमा यति तागत थिएन कि त्यसलाई उठाएर हेरौँ। म मसालको सहायताले त्यसलाई हेर्न थालेँ, जसमा धेरै पट्टीहरू बाँधिएका थिए। तर पनि त्यसको नाक नक्साबाट यो आइमे आफ्नो जमानाकी धेरै सुन्दरी थिइन् होला भन्ने अनुमान लगाउन मलाई गाह्रो भएन। साहेब, साहेब यो हेर्नुहोस्। उसले तेस्रो बाकसतिर मेरो ध्यान खिच्यो। म त्यो तेस्रो बाकसको नजिकै पुगेँ। केही बेरसम्म त्यो तेस्रो बाकसलाई ध्यानपूर्वक हेरिरहेँ। यो के होला जसको लास यो बाकसभित्र छ? कि यसलाई यति लापरवाहीपूर्वक फ्याँकिएको छ? त्यो बाकस त्यहाँ राखिएको नभई फ्याँकिएको जस्तो देखिएको थियो। यो अभागी अनुहार त हेर्नु नै पर्छ। कुनै पनि लास उठाउनु वा हेर्नु कति डरलाग्दो काम हो। मानिसहरू त भूतको नाम सुन्ने बित्तिकै नै डरले काम्न थाल्छन् र म यति बेला भूतको दुनियाँमा थिएँ। त्यो बाकसलाई खोल्नुभन्दा अगाडि बारम्बार मेरो मनमा भूतको ख्याल आइरहेको थियो। हुनसक्छ यो बाकसभित्र कुनै भयङ्कर भूत छ र त्यो भूतले मलाई समाउने छ, अथवा जे पनि हुनसक्छ। कङ्काल पनि त बाकस बाहिर नै थियो। त्यसको टाउको छुटाउनुमा पनि त्यही भूतकै हात हुन सक्छ। केही बेर यो सोचेर बाकसलाई हेरिरहेँ। तर म जस्तो मानिसले जो मनमा विचित्र प्रकारका खोज लिएर यहाँसम्म आइपुगेको छ, ऊ मृत्युदेखि कसरी डराउन सक्छ? अब त जे भए पनि मैले यो बाकस खोल्नु नै पर्छ। यो बाकस त हर हालमा खोल्नु नै पर्छ। यो खोल्दा बरु म किन नमरौँ? यही सोचेर मैले नासिरसँग भने, यसलाई खोलिदेऊ, म हेर्न चाहन्छु यसभित्र कसको लास छ। साहेब, नासिरले डराएको आवाजमा केही भन्न चाहेको थियो। तर मैले उसको कुरा काटिदिएँ। नडराऊ नासिर, यसलाई खोलिदेऊ, म तिम्रो साथ छु। नासिरले आफ्नो ढाडमा बोकेको झोलाबाट एउटा हतौडा निकाल्यो र त्यो बाकस खोल्न प्रयास गर्न थाल्यो। केही क्षणपछि नासिरले त्यो बाकसको ढक्कन उघार्यो। त्यसमा कुनै पुरुषको लास थियो। नासिर पनि आश्चर्य मान्दै त्यो लासलाई हेरिरहेको थियो। त्यो लास अरू लासहरूभन्दा भिन्न थियो। उसको खुट्टा घुँडाबाट दोबारिएको थियो। उसको अनुहारमा सुनको पानी चढाइएको थियो। मैले त्यो लास देख्ने बित्तिकै बुझिहालेँ यो लासलाई हतारमा यो बाकसमा हालेर फ्याँकिएको थियो। धेरै विचित्रको लासहरू रहेछन् साहेब। यस्तो लाग्छ कि कुनै जीवित मानिसलाई नै यो बाकसमा बन्द गरेर पुरिदिएको होस्। नासिरले कामेको स्वरमा भन्यो। के भनिरहेको छौ नासिर? के कोही मानिसले कुनै जीवित मानिसलाई यसरी बाकसमा बन्द गरेर पुर्न सक्छ? यो लासलाई बाकसबाट बाहिर निकाल। म त्यो लासलाई ध्यान दिएर हेर्न थालेँ। त्यो लासको छेउमा एउटा पुरानो कागजको नोट थियो। मैले झटपट त्यो नोट टिपेँ। नासिर अनौठो पाराले मलाई हेरिरहेको थियो। यस्तो लागिरहेको थियो कि ऊ आफै त्यो नोटलाई कब्जा गर्न चाहन्थ्यो। यो उसको देशप्रेम वा जलन थियो। मैले नासिरलाई भने, यो लासको सबै कात्र झिकिदेऊ, म यसभित्रको हरेक चिज हेर्न चाहन्छु। नासिरले मेरो आज्ञाको पालना हर हालतमा गर्नुपर्ने थियो, तर ऊ अनिच्छापूर्वक त्यो कात्रो हटाइरहेको थियो। केही बेरमा अलिकति कात्रो हटाउने बित्तिकै त्यो कात्रोभित्र एउटा अर्को कागजको टुक्रा भेटियो। त्यो कागजको टुक्रालाई कात्रोबाट छुट्याउन मलाई धेरै बेर लाग्यो, किनकि केही लगाएर त्यो कात्रोको टुक्रालाई कागजमै टाँसिएको थियो। त्यो कात्रो झिकिसकेपछि पनि त्यो लासमा बाँधिएको पट्टी हटाउन अझै बाँकी थियो। हामी दुवै मिलेर त्यो पट्टीलाई हटाउन थाल्यौँ। हामीले त्यसको खुट्टामा एउटा अर्को कागजको टुक्रा भेट्यौँ। त्यो टुक्रालाई पनि मैले आफूसँगै राखेर त्यो लासलाई ध्यानपूर्वक हेर्न थालेँ। केही क्षण हेरिसकेपछि उसको मृत्युको कारण थाहा पाउनमा मलाई केही बेर लागेन। यस्तो काममा मेरो दिमाग अलि छिटो नै चल्छ। यो कुरा म मात्र होइन, कुनै पनि डाक्टरले यो लासको हालत देखेर थाहा पाउन सक्थ्यो। उसको लासको हालत देखेर प्रष्टसँग थाहा हुन्थ्यो कि उसलाई 40 दिनसम्म नुनमा राखिएको थियो। यसै कारणले उसको लास यति डरलाग्दो देखिएको थियो। मेरो अरू साथीहरूको गलाबाट पनि डरको आवाज निस्किन थाल्यो। नासिर त दुवै हात जोडेर भनिरहेको थियो, मेरो मालिक, कति धेरै दुःख पाएको होला यो मर्ने मानिसले। यो बिचरा कति धेरै तडपिएर मरेको होला। हेर्दाखेर यो अर्धवैश्य मानिसको लास थियो। उसको टाउकोको आधा कपाल फुलिएको थियो। यो मानिस अग्लो थियो। गठिलो शरीर भएको, चौडा छाती भएको थियो, जसबाट यो थाहा पाइन्छ कि यो मानिस आफ्नो समयमा ठुलो वीर योद्धा थियो।
मैले उसलाई धेरै बेरसम्म हेर्न सकिनँ किनकि बाहिरको हावाको स्पर्श हुने बित्तिकै लास टुक्रा टुक्रा हुन थालेको थियो। हेर्दा हेर्दै लास कयौँ टुक्रा भयो। त्यो लासको खुट्टा कुनै दुर्घटनामा भाँचिएको थियो किनकि कुनै नजान्ने वैद्यले जोडिएकोले होला खुट्टा केही छोटो भएको थियो। अब जे भए पनि मेरो काम सकिएको थियो। मेरो त यो चिहानमा सास निस्किन लागिसकेको थियो। चारैतिर भयङ्कर सन्नाटा छाइरहेको थियो। डरले मेरो हालत नराम्रो हुँदै गइरहेको थियो। एक एक पल हाम्रो लागि गाह्रो भइसकेको थियो। फेरि मेरो मन यो बोझ पनि थियो कि मैले लासको अपमान गरेको छु, त्यसैले ईश्वरले मलाई माफ गर्ने छैनन्। मैले नासिर र उसको साथीहरूलाई भने, साथीहरू, म जुन कामको लागि आएको थिएँ त्यो पुरा भइसकेको छ। अब हामीले फर्कनु पर्छ। ठिक छ साहेब, हामीलाई यो कुराले खुसी लागेको छ। यति भनेर नासिरले आफ्नो साथीहरूलाई बाहिर जाने इसारा गर्यो। उसको इसारा पाउने बित्तिकै सबैजना बाहिर जानको लागि तयार भए। त्यो सानो चिहानबाट बाहिर आउनको लागि पनि हामीलाई त्यति नै मुस्किल भयो जति जाँदा भएको थियो। साँचो कुरा त यो हो कि साथी, जब हामी त्यहाँबाट बाहिर आयौँ तब हाम्रो शरीर दुखिरहेको थियो। म यो लामो पत्र तिमीलाई लेखिरहेको छु। यो लेखाइले मेरो हातको औँला पनि दुख्न थालेको छ। त्यहाँबाट आउँदा म जुन जहाजमा यात्रा गरेको छु त्यो जहाज एउटा समुद्री आँधीको शिकार भएर डगमगाएको छ। मेरो इच्छा यो छ कि कुनै प्रकारले यो पत्र म भन्दा पहिला तिमीसँग पुगोस्। तिमीले मेरो सबै हालतको बारेमा थाहा पाउनेछौ। तर यदि म लन्डन सकुशल आए भने भेटेर म आफै यो रोमाञ्चकारी घटनाको बारेमा तिमीलाई सुनाउने नै छु। यसो त यो कुरा मलाई राम्ररी थाहा छ कि यो सबै कुरा मुर्दाको कथा भन्दा बढी अरू केही होइन। तर मसँग पुरानो कागजमा लेखिएको जुन नोट छ त्यसलाई जब हामी आफ्नै भाषामा मिश्री भाषाका विद्वानहरूबाट अनुवादन गर्नेछौँ तब हामीले धेरै भयङ्कर रोमाञ्चकारी र रहस्यमय कथा बारे थाहा पाउनेछौँ जुन नोट यो सानो चिहानमा पुरिरहेको थियो। यो कागजमा उनीहरूकै गाथा लेखिएको छ भन्ने कुरामा म विश्वस्त छु। इतिहासको पानामा लेखिएको यो रहस्यमय कथाको खोज त मेरो सोख नै हो। यसको लागि मानिसहरू मलाई हाँसोमा उडाउने गर्छन्। तर अब म यी सबै मानिसहरूलाई त्यो कुरा भन्नेछु कि मानिसहरू यदि केही गर्न प्रतिज्ञा गर्छन् भने उसले त्यो पुरा गरेर नै छोड्छन्। अहिलेलाई यति नै, बाँकी भेटमा नै कुरा गरौँला है। तिम्रो आफ्नो साथी। छिटै नै डाक्टरको जहाज समुद्रको आँधीसँग जुधेर लन्डन पुग्यो। उसको साथी उसलाई पर्खेर बसेको थियो। उसले डाक्टरसँग पुरै जोस र जाँगरले भेट गर्यो। साथै यति ठुलो सफलतामा बधाई पनि दियो। डाक्टरले भन्यो उसले लाससँग भेटेको यो दस्तावेजलाई लिएर आएको छ। उसको इच्छा थियो कि कुनै भाषाविदलाई भेटेर मिश्री भाषालाई अङ्ग्रेजीमा अनुवादन गर्न लगाउने। यो सुनेर डाक्टरको साथी मुस्कुरायो। मलाई थाहा थियो कि तिमी आइपुग्ने बित्तिकै यो कुरा उठाउनेछौ। डाक्टरको साथीले मुस्कुराउँदै भन्यो, त्यसैले मैले पहिला नै यस्तो भाषाविदलाई खोजेको छु जो मिश्री अङ्ग्रेजी बाहेक फ्रेन्च आदि भाषाहरूको पनि ज्ञाता छ। साँच्चै? डाक्टरको मुखबाट निस्कियो। हो, साथीले भन्यो। यदि तिमी चाहन्छौ भने यसै बेला हामी त्यहाँ जान सक्छौ। म तयार छु। डाक्टर उठ्यो। कागजमा केही यस्तो रहस्यमय लेखिएको छ त्यो थाहा पाउनको लागि मलाई हतार लागिरहेको छ। जबसम्म मैले सबै कुरा सुन्दिनँ तबसम्म मलाई निन्द्र नै लाग्दैन। जवाफमा उसको साथीले पनि उठायो। दुवैजना ती प्राचीन कागजी दस्तावेज लिएर भाषाविद बस्ने ठाउँतिर गए। दुवैको मनमा त्यो रहस्यमय थाहा पाउन कति जिज्ञासा थियो भन्ने कुरा उनीहरूको क्रियाकलापबाट स्पष्ट देखिएको थियो। वृद्ध भाषाविदले नाकमाथि मोटो सिसा भएको चस्मा लगायो र त्यसपछि कागजमा मिलाउँदै मनमनै पढ्न थाल्यो। मैले उसको आँखाबाट आश्चर्य फैलिँदै गएको महसुस गरेँ। मेरो मुटुको धड्कन एक्कासी बढ्दै गयो। यो वृद्ध भाषाविदले त्यो कागजको टुक्राबाट कस्तो रहस्य उद्घाटन गर्छ होला, यो कुरा सोचेर नै मेरो मन रोमाञ्चित भइरहेको थियो। धेरै बेरसम्म त हामी उसको अनुहारको चाउरी हल्लिरहेको हेरेर नै स्वयं अपनाइरहेका थियौँ। वृद्ध विद्वान एक प्रकारले त्यो दस्तावेजमा नै हराइरहेका थिए। धेरै बेरपछि हाम्रो संयम टुट्न लागेको थियो। तब त्यो वृद्ध विद्वान टाउको उठाएर प्रफुल्ल मुद्रामा बोल्यो, वाह साथीहरू, जुन कागजको टुक्रालाई तपाईहरू मृत शरीरको दुनियाँको मानिरहनु भएको छ वास्तवमा यो केही होइन। के रे? अन्यायासै डाक्टरको मुखबाट त्यो प्रश्न निस्कियो। हो,
सम्भवतः यो कागजको टुक्राको सम्बन्ध एउटा युगसँग छ। यसमा त्यो युगको रोचक र रोमाञ्चकारी घटनाको वर्णन गरिएको छ जसले एकपटक यो पुरै विश्वलाई चकित बनाउनेछ। हामी दुवै अनौठो मानेर त्यो वृद्धलाई हेरिरहेका थियौँ के भन्ने हामीले सोच्नै सकेनौँ। वृद्धको अनुभवी आँखाले हाम्रो जिज्ञासालाई बुझायो। ऊ हल्का मुस्कुरायो र बोल्यो, क्लियोपेट्राको नाम त तपाईँहरूले सुन्नु नै भएकै होला। क्लियोपेट्रा? हामी दुवैको मुखबाट एकैसाथ निस्कियो। तपाईँ कुन क्लियोपेट्राको कुरा गरिरहनु भएको छ? उही जो मिस्रकी रानी थिइन्? वृद्ध विद्वानले भन्यो। उसको अपार सौन्दर्यले आफ्नो युगमा एउटा यस्तो हतियारको इतिहासलाई जन्म दिएको छ जसको रगतको गन्ध आजसम्म पनि नाइल नदीमा मिलिरहेको छ। तपाईँले हासिल गर्नुभएको यो दस्तावेज यो हत्यारा युगको सानो सङ्कलन हो जसको बारे थाहा पाउनको लागि आज सारा विश्व उत्सुक देखिन्छ। तपाईँको साहसलाई धन्यवाद दिँदै अब म यो अनुवाद गर्नेछु र त्यसले युगको सबैभन्दा सङ्घर्षमयी र हत्याको गाथालाई विश्वको सामु राख्नेछु। क्लियोपेट्रा यति सुन्दर थिइन् कि उनको एक नजरले नै ठुलाभन्दा ठुला सुरवीरहरूलाई आफूप्रति पागल बनाउँछी। ती मानिसहरू उनको लागि मर्न पनि तयार हुन्थे। उसको सुन्दरता देखेर मानिसहरू यो पनि बिर्सिन्थे कि ऊ नारी भएर एउटी विषालु नागिन थिइन् जसको सुन्दरताको विष जुन पुरुषको नसामा घोलिन्थ्यो। ऊ 2 पाइला पनि हिँड्न सक्दैनथ्यो। तडपी तडपी आफ्नो ज्यान दिन्थ्यो। तर त्यो दस्तावेजका लेखक को हुन् वृद्ध महाशय? डाक्टरले प्रश्न सोध्यो। त्यो दस्तावेजमा लेखिएको शब्द हर्मासिस नाम गरेको एउटा सुरवीर र भट्किएको आत्माको हो जो आजसम्म पनि क्लियोपेट्राको महलमा करुण पुकार गरेर बसिरहेको छ। साथै ती हताहत भएका मानिसहरूको पनि वर्णन गरिएको छ जसले यो सौन्दर्यकी प्रतिमूर्तिको लागि आफ्नो ज्यान दिए। वृद्ध भाषाविद भन्दै गएको थिए, हर्मासिस र एन्टोनी त्यो युगको सुप्रसिद्ध योद्धा थिए। हर्मासिसको त्यो आत्मसंस्करणले मिस्रको त्यो सभ्यताको याद दिलाउँछ जो मिस्रको देवताहरूसँगै सदा सदाको लागि डुब्यो। त्यो दस्तावेजमा तपाईँहरू एकतिर क्लियोपेट्राको अनुपम सौन्दर्यबाट निस्किएको विष आफ्नो शरीरमा महसुस गर्नुहुनेछ भने अर्कोतिर तपाईँ मिस्रकी देवी इजलिसलाई भेट्नुहुनेछ। साथसाथै सार्मन नामक एक यस्ती केटीलाई पनि भेट्नुहुनेछ जसको प्रेम सदा सदाको लागि प्यासिरह्यो। हर्मासिसको कथा हाम्रो रौँ ठाडो पारिदिने खालको छ जसले स्पष्ट रूपमा स्वीकार गरेको थियो कि क्लियोपेट्राको सौन्दर्य जालमा फसेर उसले आफ्नो देवताहरू र ईश्वरलाई समेत भुलेको थियो। तपाईँ क्रमैसँग सबै कुरा लेख्ने कृपा गर्नुहोला वृद्ध महाशय, डाक्टरले आफ्नो तीव्र जिज्ञासालाई दबाउँदै भन्यो। तपाईँले अनुवादन गरेको पुस्तकबाट सबैले लाभ प्राप्त गर्न सकुन्। जवाफस्वरूप वृद्धले आफ्नो टाउको हल्लायो र व्यस्त भयो। यसरी राइडर हेगारद्वारा लिखित, विनिता पौडेलद्वारा अनुवादित विश्वप्रसिद्ध उपन्यास क्लियोपेट्राको भाग 1 यहीँ टुङ्गिन्छ।